यसै सालमा चाहिँ शनि ग्रह र बृहस्पति ग्रह वक्री भएर धनु राशिमा एकै ठाउँमा गएको कारणले पनि यस्ता रोगहरू आएको हो कि भन्ने एउटा ज्योतिषहरूले रिसर्च एउटा अनुसन्धान पनि गरिरहेका छन्। तर वास्तवमा यस्तो सङ्क्रमण भएको बेलामा, यस्तो महामारी आएको बेलामा हामीले घरमै बसेर पनि भगवानको याद गर्न सक्छौँ। भगवानको बारेमा, देवालयको बारेमा, पूजाको बारेमा नबुझेको कारणले गर्दा व्यक्ति मन्दिरै जानुपर्छ, मन्दिरमै गएर भिडभाड गर्नुपर्छ, त्यहीँबाट सङ्क्रमण फैलाउनुपर्छ भन्ने होइन। अब गुरु पुरोहितलाई मेरो विनम्र अनुरोध छ, जसले टेलिभिजन हेर्नुहुन्छ उहाँहरूले चाहिँ बिना साइत, बिना मुहुर्त काम नगरिदिनु भएमा यसको मुहुर्तको लागि त भागवतको महात्म्यको 6औं अध्यायको प्रथम श्लोक नै लेख्या छ। धेरैजनाले एउटा शुभ भावना बोकेर मन्दिरमा गएको हुन्छ। मन्दिरमा गएर चाहिँ प्रायः जसो म चोर्न जाउँ, अरूलाई काट्न जाउँ भनेर कोही व्यक्ति नि त्यस्ता विचारहरू बोकेर जाँदैन। अहिलेको समयमा हामीले शुद्ध विचार घरमै बसेर पनि भगवानको, जसरी मैले अहिले शङ्कराचार्यले गर्नुभएको पूजालाई हरेक सामग्री उहाँले चढाउनु भयो तर वस्तु त्यहाँ देखिँदैन। म चाहिँ अब मन्दिर खोल्न हुँदैनलाई चाहिँ बढी प्राथमिकता दिन्छु, सङ्क्रमण बढी भएको हुनाले। अनि यति बेला मन्दिरमा भिडभाड, अथवा मन्दिर मात्रै होइन, हरेक स्थानमा जहाँ चाहिँ भिडभाड हुन्छ त्यो स्थान चाहिँ कम नै खोलेको राम्रो। सकेसम्म त्यहाँ हरेक चाहिँ स्वास्थ्य प्रक्रियाहरू अपनाएर। हिन्दू धर्ममा जात छुट्याएको छैन र दलित भनेर जुन बरु अहिले चाहिँ जात छुट्याइयो, शास्त्रमा छुट्याएको छैन। शास्त्रले चाहिँ नि कामलाई मात्र विभाजन गरेको। अब तपाईँले जो चाहिँ अब दलित भन्नुभयो, त्यो दलितले चाहिँ भालेर चाहिँ रक्सीको बोतल लिएर त्यहाँ आयो भने कमसेकम म नुहाएर आएको, चोखो आएको व्यक्तिलाई एकछिन नछो है, पर बस है भन्न त पाइन्छ होला नि, होइन र? यही परबस भनेको कारणले गर्दा यसले मलाई हेप्यो, यसले मलाई चाहिँ अर्कै जात सम्झ्यो। किन ऊ पनि त्यसै गरी धोती लगाएर त्यस्तै गरी विधिसँग शुद्ध जल लिएर आउँथ्यो भने उसलाई कहिल्यै पनि निन्दा हुँदैन थियो। वास्तवमा यहाँ हामीले आफूलाई नै जात चाहिँ तल परेको अथवा मलाई यस्तो भयो भन्ने कुरा चाहिँ पवित्रता ग्रहण गर्न नसक्नुको कारणबाट दलित आफै बनिएको हो, दलित बनाएको होइन। अहिले दिउँसो चाहिँ श्रीमान अफिस जाँदा बेलुका आउँदा श्रीमती चाहिँ क्रिस्चियन बनिसकेका हुन्छ। ज्ञान छैन भने ज्ञान दिनुपर्छ र ज्ञान लिनुपर्छ, सबैलाई चाहिँ राम्रो गर्नुपर्छ। कोही यहाँ जात छैन, तल्लो जात माथिल्लो जात छैन। उही जात भनेको चाहिँ एउटा समाजमा टिक्नको लागि एउटा लेभल, एउटा गाउँ, यो गाउँको पानी खाने अब तरिकाहरू छुट्टै, त्यो गाउँको छुट्टै भएको हुनाले त्यसरी चाहिँ भिन्न भिन्न हुँदाहुँदै चाहिँ अब भिन्न भएको हो। शास्त्रले चाहिँ 4 दिनसम्म महिलाहरू रजस्वला भएको 4 दिनसम्म चाहिँ यसको विभिन्न पक्षहरू हुन्छन्, छुनु हुँदैन र अलि परै छुट्टै बस्नुपर्छ भन्ने नियम छन्। र महिलाहरूले छोएको पानी पनि नखाने अथवा उहाँहरू भान्सामा जान नहुने र उहाँहरूको शयन कक्ष पनि छुट्टै हुनुपर्छ भन्ने धर्मशास्त्रमा लेखिएको छ। नमस्कार, नेटिजन नेपालको प्रस्तुति कार्यक्रम रूपान्तरणमा स्वागत छ। म पार्वती अधिकारी। पछिल्लो समय विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले धर्म, संस्कृति र संस्कारमा कस्तो प्रभाव पारेको छ त? धार्मिक क्रियाकलाप र अभ्यासलाई अगाडि बढाउनको लागि के गर्न सकिन्छ त? यसै विषयमा कुराकानीका लागि आज हामीसँग ज्योतिष राजन प्रसाद तिमल सिन्हा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई नेटिजन नेपालमा। नमस्कार। पछिल्लो समय चाहिँ यो कोभिड-19ले विश्वव्यापी रूपमा नै असर पारिरहेको छ। अनि यो हाम्रो धार्मिक सङ्गठन तथा धार्मिक सङ्घ संस्था र धर्म संस्कृतिमा पनि निकै नै असर पुगेको देखिन्छ। अनि यो कोभिड-19को कारणले धर्म संस्कृति र यो यसको प्रक्रियामा कस्ता कस्ता असर परेको देख्नुहुन्छ यहाँले चाहिँ? अब आफैले पनि ज्योतिष परामर्श केन्द्र खोलेर बस्नु भएको छ होइन? परामर्श लिन आउने व्यक्तिहरू पनि कमी भएको छन्, बढेका छन्, या कस्तो छ, के पाउनु भएको छ? अवश्य यहाँले उत्तम प्रश्न गर्नुभएको छ। हामी धार्मिक क्षेत्रमा लागेका जो गुरुहरू हुनुहुन्छ एकदम पीडित नै भएका छौँ अहिले यति बेला। किनभने पूजापाठ गर्न जाँदा, काहीँ मन्दिरमा जाँदा आफ्नो जुन संस्कार पूर्वजहरूले चलाइआएको जुन रीतिरिवाज छ त्यसलाई पालना गर्दा के हुन्छ भने एक त धर्म कर्ममा, अध्यात्ममा लागेको मान्छेहरू नैतिकवान हुन्छन्, उनीहरूले आचरण गर्न सिक्छन्, बलात्कारी हुँदैनन्। यदि राम्रोसँग धर्मलाई बुझेको छ भने त्यस्ता व्यक्तिहरू आचरणमा रहेका हुन्छन्। अब त्यही ठाउँलाई नै बन्द गरिदिएपछि उनीहरू त एक्लै थुनेर राखेको जस्तै, म आफैलाई स्वयं म बुझेको अब ज्ञान मार्गमा चलेको मानिसलाई पनि
एक्लै थुनेर बस्नु पर्दा असाध्यै कष्ट भएको छ। र दैनिक जो व्यक्तिहरू आउनुहुन्थ्यो उहाँहरूले चाहिँ के भन्नुहुन्छ, गुरुजी अनलाइनबाटै सेवा दिए हुँदैन र हामीलाई त्यहाँ आउँदा सङ्क्रमक हुनसक्छ कि भनेर यसरी फोन मार्फत कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ। म ज्योतिष परामर्श सेवा केन्द्रमा मात्रै नभएर मन्दिरमा पनि पूजा गर्छु, यो सन्तोषी माताको मन्दिरमा। त्यहाँ पनि कतिजना भक्तहरू धेरै टाढाबाट आउनुहुन्थ्यो, अहिले आउनु छोड्नु भएको छ। अब एक त हिँड्न पनि मिल्दैन, परिस्थिति पनि त्यस्तै छ, मानिसलाई डर त्रास फैलिएको छ। वास्तवमा यो थुनेर राख्नु मात्रै यसको चाहिँ नि समाधान होइन, किनभने मानिसको मनोबल गिरेर जान्छ। उसले आफ्नो क्रियाकलापहरू जुन गरिरहेको छ त्यो गर्न नपाउँदा उसको चाहिँ आत्मग्लानि एकदम मनोबल गिरेर जान्छ। र जुन विशेषज्ञहरू डाक्टर साहबहरूले भन्नुहुन्छ मनोबल बढाउनुपर्छ भनेर, वास्तवमा र मैले जहाँ पनि यसो सञ्चार माध्यमहरूमा हेर्छु, फोन उठायो भने पनि नेगेटिभ नै शब्दहरू सुरु हुन्छ। समाचार खोल्ने बित्तिकै पनि आज यतिजना मर्यो, यस्तो गर्नु पर्दैन भन्ने हुन्छ। र हामीलाई यो नेगेटिभ त्रासले चाहिँ झनै भयभीत बनाएको हो कि जस्तो पो लाग्छ मलाई त। यो धर्म र संस्कृतिमा परेका केही असरहरू पोइन्ट वाइज रूपमा 5वटा असरहरू भन्नुपर्दा के भन्नुहुन्छ यहाँले? अब जस्तै नम्बर 1 त जो गुरुदेवहरू हुनुहुन्छ, जो यही विषयमा आचार्य गरेर प्राचार्य गरेर पढेर आउनुभएको छ, अनि त्यस्ता व्यक्तिहरूलाई त उहाँहरूको कामकाजै बन्द छ। किनभने सङ्क्रमण हुन्छ, बरु यसपालि त श्राद्ध पनि कसरी गर्ने, अनलाइनबाट गर्ने कि के गर्ने भनेर यहाँहरूले पनि सुनिरहनु भएको होला होइन, त्यस्तो पनि आयो। र शास्त्रले के भन्छ भने ब्राह्मणको उपस्थितिलाई नै चाहिँ नि एउटा ब्राह्मणको उपस्थिति अनिवार्य छ। किनभने अक्रोधना शौचपरा सततम ब्रह्मवादिनः अदुष्ट भाषणा सन्तु मा सन्तु परनिन्दका। असर एकदमै असर छ। अब पोइन्ट वाइज रूपमा भन्नुभन्दा नम्बर 1 त अब जो व्यक्ति चाहिँ यही अब मन्दिरमा गएर पूजा गरेर अथवा टिकाटाला गरेर खानुहुन्छ, उहाँहरूले जानु पाउनु भएको छैन भने त असर त अब यहाँले हामीले बताइरहनु परेन। दोस्रो कुरा, जसले परामर्श भए म आफैले पनि ज्योतिष परामर्श सेवा केन्द्र भनेर अफिस खोलेर भाडा तिर्नुपर्छ। अब त्यहाँ चाहिँ कुनै व्यक्तिहरू चाहिँ परामर्श लिन नआउँदा अप्ठ्यारो त भइ नै हाल्छ। त्यही परामर्श खोलेर त्यहाँ आएको व्यक्तिहरूबाट लगेको दक्षिणा मार्फत नै परिवार पालिएको हुन्छ। अब यसको असर त जति पनि छन्, 5वटा मात्रै होइन, निकै धेरै नै असर छन्। जो व्यक्ति यही विषयमा कर्मकाण्ड गरेर ज्योतिष पेशा गरेर अथवा भागवत वाचन गरेर, अब जस्तै यहाँहरूले पनि ठाउँ ठाउँमा सामूहिक भागवत वाचनहरू हुन्थ्यो, कतिपय ठाउँमा त भागवत वाचन गरेर नै त्यहाँबाट उठेको चाहिँ दक्षिणाबाट चाहिँ हस्पिटलहरू बनेको राम्रा राम्रा कामहरू पनि भइरहेका थिए, त्यो पनि अहिले बन्द भएको छ भने यसले सबैभन्दा ठुलो मर्का त हामीलाई नै परेको हो कि जस्तो पनि लाग्छ। आर्थिक सङ्कटदेखि लिएर हरेक कुरामा नम्बर 1 त व्यस्तता हुनु अथवा एक आपसमा हाम्रो बोलचाली अथवा हरेक कुरा ज्ञान आर्जन, ज्ञान बाँड्ने कुराहरू पनि बन्द भयो। दोस्रो, आर्थिक कुरामा पनि यसले सबैभन्दा बढी प्रभाव पार्यो। यो चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस चाहिँ पछिल्लो समय विश्वव्यापी रूपमा नै फैलियो होइन? हजुर। यो के थियो, सोच्नु भएको थियो कहिले यस्तो अवस्था आउँछ भनेर? कल्पनीय कुरा हो कि अकल्पनीय कुरा आयो यो जस्तो? यो चाहिँ जीवनमा पहिलोचोटि महसुस गरेको, यो अकल्पनीय नै भयो। यस्तो बन्द हुन्छ भने थाहा नै थिएन। मैले त के सोचेको थिएँ भने अब मेरो परामर्शमा व्यक्तिहरू आइरहने भिडभाड हुन्थ्यो, अब 2-4 दिन भए पनि अफिस बन्द गरेर अनि म चाहिँ मोटरसाइकल लिएर कहीँ घुम्न जान्छु आनन्दले भन्ठानेको थिएँ। यसरी हिँड्नै नपाउने, कसैलाई छुनै नहुने हुन्छ भन्ने त अचम्मको। यहाँले अध्ययन गर्नुभए अनुसार शास्त्रहरूमा पनि कतै यस्तो महामारी आउँछ है भन्ने कुराहरू त्यो थियो? यस्तो हुन्छ। अब जस्तो सबैभन्दा ज्योतिषको चाहिँ जुन गणित हुन्छ त्यसमा के लेखा हुन्छ भने प्रकृति प्रकोपसँग हुन्छ, अचानक भूकम्प आउने अनि यो नयाँ नयाँ किसिमका रोगहरू आउने भनेर कुनै पनि शास्त्रमा लेखिएको हुँदैन। अब प्रकृति प्रकोप सम्मका उदाहरणहरू चाहिँ हुन्छन्। त्यसको लागि त हामीले विभिन्न सञ्चार माध्यमबाट वैशाख 1 गते नै बोली पनि सकेका छौँ यो साल यस्तो यस्तो हुन्छ भनेर प्रकृति प्रकोपसँग छ। तर यो महामारीको बारेमा चाहिँ अब अलिकति प्रलयहरू आउन सक्छन्, केही सङ्केत हुन्छ। किनभने यसै सालमा चाहिँ शनि ग्रह र बृहस्पति ग्रह बक्री भएर धनु राशिमा एकै ठाउँमा गएको कारणले पनि यस्ता रोगहरू आएको हो कि भन्ने एउटा ज्योतिषहरूले रिसर्च एउटा अनुसन्धान पनि गरिरहेका छन्। त्यस्तै ज्योतिषहरूमा पनि यस्ता विविध कुराहरू हुन्छन् जुन अनौठो हुन्छ, त्यसमा चाहिँ हामीले पढेको बेलामा सबै त्यो कोर्समा नआएको हुन्छ र पछि त्यसलाई यो ग्रह यस्तो भएको खण्डमा हो कि भनेर चाहिँ, किनभने अब ज्योतिष शास्त्र पनि वैज्ञानिक हो, यसमा चाहिँ खगोलीय पिण्डमा भएका जुन ग्रहहरूले भूगोलमा भएको प्राणीलाई कति अंशमा बसेर कति
डिग्रीमा बसेर कसरी चाहिँ रे तरङ्गहरू फालेर असर परिरहेको हुन्छ व्यक्तिको जीवनमा भनेर बताउने विद्या भएको हुनाले अब यसको अझ हामी चाहिँ यो विषयलाई लिएर ज्योतिष विज्ञहरू बसेर हामीले यो कुन कुन अवस्थामा यसरी आउँदो रहेछ भनेर हामी रिसर्च अनुसन्धान गर्न चाहिँ अगाडि बढ्दैछौँ। यस्तो महामारी र सङ्कट आउनुभन्दा अगाडि चाहिँ अब देवालयहरूमा पनि केही सङ्केतहरू देखिन्छ भन्छन्। अब भीमसेनको मन्दिरमा पसिना यो चाहिँ हाइपोथेटिकल, किनभने म दर्शनको विद्यार्थी भएको हुनाले म चाहिँ यो चाहिँ हाइपोथेटिकल कुरा सम्झन्छु। किनभने त्यो अब पसिना आउनु अथवा गरिमा कुनै त्यो यस्ता कुराहरू भनेको चाहिँ शास्त्रमा लेखिएको हुँदैन। विगत 6-7 महिनादेखि मन्दिरहरू सबै बन्द छ। मानिसहरू अब पूजा गर्न जाने आधारहरू छैन। मानिसलाई अब के गरौँ अब दिमागमा पनि त्यस्तो भइरहेछ होइन। मन्दिरहरू बन्द हुँदा हुने तात्कालीन र दीर्घकालीन असरहरू के हुन् जस्तो लाग्छ यहाँलाई? एक त के छ भने हाम्रो सञ्चार माध्यमदेखि लिएर अब विभिन्न स्वास्थ्य कर्मीहरूले चाहिँ भन्दै पनि जानुभएको छ। जस्तै अब धातुहरूबाट चाहिँ कति मिनटसम्म अझ त्यो सङ्क्रमण रहिरहन्छ भनेर मन्दिरमा त घन्टा झुन्डा हुन्छ हेर्नुहोस्। अझ सार्वजनिक स्थलमा त जसले पनि जाने घन्टी बजाउने नै पहिला हुन्छ होइन। अब कतिपय व्यक्तिलाई त त्यो सुन्दा बुझि पनि सक्नु भएको छ। मन्दिरमा आउने त अब यसै पनि जो व्यक्ति एकदमै बुझेको छ ती व्यक्तिहरू चाहिँ अब टाढैबाट दर्शन गर्ने मन्दिरै नआउने पनि हुनसक्छ। यसले त अब सानोतिनो होइन ठुलै असर लामो समयसम्मको असर पर्छ जस्तो मलाई लाग्छ। देवालयहरू मन्दिरहरू खोल्ने विषयमा चाहिँ अहिले बहस चलिरहेछ। मन्दिर खोल्नुपर्छ नत्र हामी आन्दोलन गर्छौँ यो खालको कुराहरू पनि आइरहेछ धार्मिक संस्था सङ्गठनहरूबाट। मन्दिर खोल्नै पर्छ कि अहिले तात्कालीन रूपमा खोल्नु हुँदैन है, सङ्क्रमण बढाउन सक्छ, के भन्नुहुन्छ यहाँले चाहिँ? अब यसमा लामै विषयमा हामीले प्रवचन गर्न सकिन्छ। किनभने म दर्शन शास्त्रको विद्यार्थी भएको हुनाले मन्दिरमै गएर ढोग्नुपर्छ, मन्दिरमै देवतालाई अबिर दल्नुपर्छ, धूप चाहिँ लगेर त्यहीँ सुँगाउनुपर्छ भन्ने चाहिँ हामीले अलिकति बुझाइको कमीले हो। वास्तवमा अध्यात्म भनेको चाहिँ हामीले चाहिँ एउटा म सानो यसलाई अलिकति केही टाइम लिन्छु। यो अहिलेको कतिपय व्यक्तिलाई यो बुझ्न पनि अति आवश्यक छ। आजभन्दा 1400-1500 वर्ष अगाडि भगवान् शङ्कराचार्यले यो जुन हाम्रो धर्म चाहिँ हिन्दू धर्म चाहिँ एकदम कुठाराघात भइसकेको थियो। त्यहाँ अरू धर्मले आक्रमण गरेर यो लोप हुने अवस्थामा पुगिसकेको थियो। त्यति बेला उहाँले चाहिँ यदि उहाँको जन्म भएर उहाँले नबचाएको भए अहिले हाम्रा मठ मन्दिर पनि हुँदैन थिए र हिन्दू भन्ने नाम पनि हुँदैन थियो होला सायद। त उहाँले चाहिँ एउटा के गर्नुभयो भने त्यति बेला अबिर केसरीको त कारखाना बनेको पनि थिएन। हेर्नुहोस् है, यो जुन केमिकल, म त केमिकलै भन्छु अबिर केसरीलाई, किनभने यसले चाहिँ नि अबिर मिसाएको चामल खानाले साउनको क्यान्सर हुन्छ भनेर पनि प्रुफ भएको छ। र जुन अगरबत्ती जुन बाल्नुहुन्छ नि त्यो बाल्दा एउटा वेदमा लेखेको छ बाँस हुन्छ अगरबत्तीमा, त्यसले चाहिँ नि पितृदोष लाग्छ भनेर देखाएको छ। बाँस बाल्यो भने पितृदोष लाग्ने। त्यही भएर हामीले जुन शव दान गर्छौँ नि, जुन घाटमा लगेर त्यो बोकेर लगेको बाँसलाई हामी जलाउँदैनौँ। शङ्कराचार्यले एउटा पूजा गर्नुभयो, त्यही पूजालाई म एउटा बयान गरिदिन्छु। त्यही पूजाको बारेमा र हामीले गरेको पूजामा चाहिँ फरक छुट्याउन सकियो भने वास्तवमा मन्दिरमा गएर भिडभाड गर्नै पर्छ भन्ने पनि हुँदैन। मन्दिरको एउटा आम्दानी घट्छ होला, एकतर्फले त्यहाँ आर्थिक चाहिँ हुन्छ होला होइन। अब त्यो छुट्टै त्यो चाहिँ अर्थसँग सम्बन्ध राख्छ। तर पनि शङ्कराचार्यजीले अब त्यति बेला सबै धर्मले चाहिँ आफ्नो धर्मलाई पेलेको देखेर अब कसरी धर्मको बचाउ गर्ने भनेर मन्दिर सबैभन्दा पहिला शिवजीको पूजा गर्नुभएको छ। शिवमानस स्तोत्रबाट उहाँले अगाडि जानुभयो, शिवलिङ्गको अगाडि घुँडा मारेर एउटा पुष्प लिनुहुन्छ हातमा र हात जोडेर भन्नुहुन्छ रत्नै कल्पितमासनं हिमजल स्नानां च दिव्याम्बरं नाना रत्न विभूषितं मृगमदामोदाङ्कितं चन्दनं। हे भगवान्, मसँग के सर चढाउँ? रत्नै कल्पित भनेको रत्नै रत्न हिरा मोती माडी पन्नाली सजे सजाउ भएको यो पुष्प हजुरलाई टक्र्याउँदैछु भनेर एउटा मानसिक रूपमा त्यहाँ चाहिने कल्पनामा उहाँले हिरा मोती माडी पन्ना एउटा फुल लिनुभएको छ हातमा, तर सबै कुरा त्यहाँ व्यवस्था भएको महसुस उहाँले गर्नुभयो र आसन दिनुभयो। आसन पनि हामीले साँच्चीकै गऱ्यो भने त्यस्तो आसन दिन सक्दैनौँ। सबै भएका धातुहरूद्वारा निर्मित भएको आसनमा माडी पन्नाला जडाउ भएको आसनमा बसिबक्सियोस् भनेर पहिला आसन दिनुभयो। अन्तिममा भन्नुहुन्छ आत्मा त्वं गिरिजामति सहचरा प्राण शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति। हे भगवान्, हे भोलेनाथ, हे करुणाका सागर, आत्मा त्वं भनेको मेरो आत्मा तपाईँ हुनुहुन्छ। म मेरो जुन यो भित्रको जुन आत्मा हुनुहुन्छ यो बोल्नेवाला
मुख त एउटा माध्यम मात्रै हो, मुखले बोले होइन, हैन? यो आत्मा तपाईँ हुनुहुन्छ। यो हेर्ने सुन्ने देख्ने जति पनि छन् नि यो इन्द्रियहरू तपाईँका गणहरू हुन्। यो तपाईँका गणहरू हुन्, आत्मा तपाईँ हुनुहुन्छ। र गिरिजा भनेको पार्वतीलाई भनिन्छ, मति भनेको बुद्धिले भनिन्छ। यो मेरो बुद्धि चाहिँ पार्वतीजी हुनुहुन्छ भनेपछि यो शरीरै मेरो होइन। यो जबै इन्द्रियहरू सबै तपाईँका गणहरू हुन्। यो भित्र बसेको आत्मा तपाईँ हुनुहुन्छ र यो मति चाहिँ पार्वती हुनुहुन्छ भनेपछि आजदेखि यो सबै हजुरको भयो, म आफै प्रसादको रूपमा चढिन्छु भनेर शङ्कराचार्य आफै चढिनु भएको थियो। अब हामीले उहाँले दिएको अन्न ब्रह्मा रसो विष्णु भूत देव महेश्वर, वेदले बार बार भन्छ अन्नमा ब्रह्मको वास हुन्छ। अन्न प्राणीलाई खान देऊ, खेर नफाल भनेको छ। एक गेडा चामल तिमीले खेर फाल्यो भने बुढापाकाले पहिला पहिला भन्थे नि अनिकाल लाग्छ। वास्तवमा मन्दिरमा जानु पर्दैन, अबुझको कारणले हो होइन। हामीले घरमै बसेर पनि ब्रह्म मुहुर्त भनिन्छ, बिहान 3 देखि 5 बजेको टाइम, ज्योतिषमा अमृत बेला पनि भनिन्छ। त्यो समय चाहिँ एक त प्रकृतिमा पनि शान्त अवस्था हुन्छ, गाडीहरू धेरै कुद्दैनन् हैन। जो व्यक्ति चाहिँ बेलुका ड्रिङ्क्सहरू गरेछन् तिनीहरू एकदम मूर्छित भएर चाहिँ लडिरहेका हुन्छन्। त्यो टाइममा तपाईँले जुरुक्क उठेर एकदम मनै मनमा चाहिँ पशुपतिनाथमा जान सक्नुहुन्छ। ओछेनमा बसी बसी तपाईँ पशुपतिको दर्शन गरेर त्यहाँका चन्दन लगाएको अनुभूति गर्न सक्नुहुन्छ। त ज्ञान भनेको यो ज्ञान मार्ग र भक्ति मार्ग फरक चिज हो फेरि। त्यस कारणले यो मैले भनेका कुराहरू चाहिँ यो तल्लो लेभलको नभएर अलि माथिल्लो लेभलको कुराहरू भयो। यो अब हामी अब अविरत दल्नुपर्ने, मन्दिर नगइ नहुने, घन्टा बजाउनै पर्ने व्यक्तिहरूको लागि त यो त्यति राम्रो नहुन सक्छ। तर वास्तवमा यस्तो सङ्क्रमण भएको बेलामा, यस्तो महामारी आएको बेलामा हामीले घरमै बसेर पनि भगवानको याद गर्न सक्छौँ। ध्यान भनेको याद हो। त्यस कारणले हामीले भगवानलाई याद गर्दैनौँ, वास्तवमा यस्तो रूपमा चढाइदिन्छौँ मात्रै। एउटा व्यापारिक म पास भएँ भने लड्डु चढाउँला भनेर एउटा चाहिँ डिलिङ मात्रै भइरहेछ त्यहाँ। वास्तवमा भगवान भोको हुनुहुन्न। भगवानले त भोकोलाई चाहिँ यदि राम्रोसँग हामीले बुझ्न सकेको, यो भगवानको बारेमा, देवालयको बारेमा, पूजाको बारेमा नबुझेको कारणले गर्दा व्यक्ति मन्दिरै जानुपर्छ, मन्दिरमै गएर भिडभाड गर्नुपर्छ, त्यहीँबाट सङ्क्रमण फैलाउनुपर्छ भन्ने होइन। वास्तवमा मेरो चाहिँ एकदम जो व्यक्तिले यो चाहिँ सुनिरहनु भएको छ उहाँहरूलाई मेरो हार्दिक अनुरोध के छ भनेदेखि हामीले कहिले नरिसाउनु, अक्रोधना, शौचपरा भनेको 3 प्रकारको शुद्धि हुन्छ। हाम्रो शरीर शुद्धि चाहिँ थाहा छ, नुहाउने पानी खनाएपछि हामी चोखो भयौँ भन्छौँ। तर हाम्रो आन्द्राभित्र हिजो बेलुका खाएको गनाउने चिज बसिरहेको हुन्छ, सेफ्टी ट्याङ्की जस्तो हैन। त्यस कारणले शरीर कहिले पनि शुद्ध हुँदैन। शुद्ध के हुन्छ भने हाम्रो भाव, विचार शुद्ध हुन्छ। थट अङ्ग्रेजीमा भनिन्छ जुन विचार, त्यो थट, त्यो मनले चाहिँ त्यो थटलाई खान्छ कि। त्यस कारणले तपाईँको विचार कस्तो छ। त्यस कारणले मन एव मनुष्याणाम बन्धन भन्छ। एउटा मनको खुराक विचारलाई शुद्ध गर्नु पर्यो, मनमा प्रफुल्लता हुनु पर्यो, मनमा जहिले पनि पोजिटिभ हुनु पर्यो। मनमा चाहिँ यो महामारी होइन, मेरो यसलाई त हामी आत्मबल बढाउनुपर्छ यति बेला त हामीले। अथवा जो धर्म गर्छ त्यो धर्मको बारेमा पनि उसले जानकार नलिकन धर्म गरेको कारणले गर्दा विकृति आएको। वास्तवमा म पूजा गर्नुपर्छ भनेपछि विशेषज्ञ यानि कि त्यो पूजाको बारेमा प्रखर विद्वान जो हुन्छ उसँग सोध्दैन, बुझ्नु पनि। जस्तै हामी जेरी पसलमा गएर सिटामल कुन टाइममा खाने भन्यो भने त उसलाई थाहा हुँदैन नि त। अब जस्तै कुन भगवानको व्रत बस्नको लागि त त्यो व्रत बस्ने अथवा त्यसको जानकार व्यक्तिसँग नसोधेर फलानुले बसेर छोरो पाए म पनि बस्छु भन्ने यसरी बुझ्दै नबुझिकन मानौ व्रत बस्ने, धर्म गर्ने चाहिने यस्तो कारणले गर्दा गुरु पुरोहितमा पनि कति कमी कमजोरी देख्छु म। कसैले त अब साहित्य लेख्या हुन्छ, पञ्चाङ्गमा साहित्य नभएको दिनमा पार्टी पालिसमा बिहा भइरहेको हुन्छ, बुझ्नु पनि। हाम्रो संस्कार त अब गुरु पुरोहितलाई मेरो विनम्र अनुरोध छ, जसले टेलिभिजन हेर्नुहुन्छ उहाँहरूले चाहिँ बिना साहित्य, बिना मुहुर्त काम नगरिदिनु भएमा यसको मुहुर्तको लागि त भागवतको महात्म्यको 6औं अध्यायको प्रथम श्लोक नै लेख्या छ। भागवत पनि अब एउटा चाहिँ हामीले जुन पाए त्यही बेला लाउनुहुन्न भनेर लेखेको छ। त्यहाँ अनेक प्रकारका जो त्यसको दैवज्ञ भनेको जसलाई ज्योतिष भनिन्छ उसबाट मुहुर्त निकाल्नु पहिला भने हुन्छ। तर आजकल चाहिँ हामीले पनि विकृति गरेका कारणले यो धर्ममा मेन मुख्य अझ चाहिँ पुरोहित, कर्मकाण्ड गर्ने व्यक्ति, पण्डितजी, अब हामी जस्तै अब मानौँ कोही यताउता सबैलाई नभनौँ, कतिपय पण्डितजीहरूले नै आफ्नो नियममा अनुशासनमा नबसिकन त्यो पूजापाठ गर्ने गरेको कारणले पनि प्रकृतिले अथवा यस्तो महामारी आएको हो कि जस्तो कता कता चाहिँ मेरो मनमा त्यो पनि लाग्छ। यहाँको विचारमा चाहिँ अहिले मठ मन्दिर खोलेर भिडभाड गरेर सङ्क्रमण फैलाउनुभन्दा हामीले मनबाट नै भगवानलाई सम्झिन सक्छौँ अनि महामारीबाट पनि अलि बच्न सक्छौँ।
मन्दिर एउटा आस्थाको स्थान हो होइन। मन्दिरमा नजाने होइन, जानुपर्छ। किनभने जस्तै धेरैजनाले एउटा शुभ भावना बोकेर मन्दिरमा गएको हुन्छ। मन्दिरमा गएर चाहिँ प्रायः जसो म चोर्न जाउँ, अरूलाई काट्न जाउँ भनेर कोही व्यक्ति नि त्यस्ता विचारहरू बोकेर जाँदैन होइन। अनि धेरैजनाको पोजिटिभ तरङ्ग त्यो मन्दिरको वरिपरि घुमिरहेको हुन्छ। जुन भावनाहरू हामी बोकेर जान्छौँ नि मन्दिरमा जानुपर्छ भन्ने कारण चाहिँ एउटै हो कि त्यो भावनाहरू त्यहाँ वरिपरि घुमिरहेको हुन्छ। अनि थर्ड पर्सन त्यहाँ इन्ट्री गर्दा त्यो भावनाले उसलाई असर पार्छ, त्यो पोजिटिभ भाइब्रेसन भन्छ यसलाई। त्यस कारणले धेरैजना जहाँ भिड हुन्छ, जहाँ जान्छन् त्यहाँ चाहिँ त्यो भावहरू, त्यो विचारहरूले उसलाई असर पार्छ। हो म फलानु मन्दिरमा गएर आएको, आज मेरो यस्तो काम बन्यो भन्नुको तात्पर्य यो हो। धेरैजनाको सकारात्मक विचारको भाइब्रेसनको कारणले उसको काम बनिरहेको हुन्छ। जानुपर्छ, तर परिस्थिति हेरेर। अहिलेको समयमा हामीले शुद्ध विचार घरमै बसेर पनि भगवानको, जसरी मैले अहिले शङ्कराचार्यले गर्नुभएको पूजालाई हरेक सामग्री उहाँले चढाउनु भयो तर वस्तु त्यहाँ देखिँदैन। यसलाई मानसिक पूजा भनिन्छ। मानसिक पूजा, मानसिक साधनाहरू हुन्छ। ज्ञानी व्यक्तिहरू, ठुल्ठुला विद्वानहरू थाली बोकेर लाइन बसेर देख्नु भएको छ कहीँ मन्दिरमा? देख्नु भएको छैन। पण्डितहरू पनि देख्नुहुन्न धेरै, तर भक्तहरू मात्र देख्नुहुन्छ। किनभने त्यो अबुझको कारणले हो। यस्तो समयमा अब सरकारले गरेको निर्देशनलाई पनि हामीले मान्नुपर्छ होइन। सङ्क्रमण नभएको भन्न मिल्दैन, भइ पनि रहेको देखिरहेका छ। हाम्रो आँखा अगाडि नै भइरहेका छन्। कतिपय चाहिँ मृत्यु पनि भइरहेछ, हरेक कुरा भइरहेछ। यस्तो बेलामा डराइ त्यहाँ गएर अब आफू त बलियो होला त्यहाँ गएर आउँला, तर आफूले बोकेर ल्याएको सङ्क्रमणले घरमा वृद्ध बुवा आमालाई शुद्ध असर पार्ने गरी मन्दिर नजाने। बरु हामीले यो सबै कुरा शान्त भएपछि त्यति बेला जान सकिहालिन्छ। यति बेला हामीले घरमै बसेर प्रार्थना गर्ने। वस्तु वैभव भगवानले लिनुहुन्। हामीले चढाएको स्याउ, हामीले चढाएको चाहिँ नि वस्तु भगवानले लिने हो भने व्यक्ति यस्तो स्वार्थी छ कि भोलिदेखि चढाउँदैन पनि। हामीले जुन 1 किलो 2 किलो स्याउ लाने बित्तिकै भगवानले स्वाट तान्दियो भने लान्छ त कसैले? लाँदैन नि। त्यस कारणले वास्तवमा भगवानले वस्तु खानुहुन्न भन्ने कुरा बुझेको छैन। भावना हो हाम्रो। म चाहिँ अब मन्दिर खोल्न हुँदैनलाई चाहिँ बढी प्राथमिकता दिन्छु, सङ्क्रमण बढी भएको हुनाले। अनि यति बेला मन्दिरमा भिडभाड, अथवा मन्दिर मात्रै होइन, हरेक स्थानमा जहाँ चाहिँ भिडभाड हुन्छ त्यो स्थान चाहिँ कम नै खोलेको राम्रो। सकेसम्म त्यहाँ हरेक चाहिँ स्वास्थ्य प्रक्रियाहरू अपनाएर यदि नखोली नहुने भए खोल्दा हुन्छ। नभए चाहिँ यति बेला मन्दिरमै जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो विचारमा चाहिँ छैन। जसरी मच्छिन्द्रनाथको रथ तान्ने प्रक्रिया पनि बन्द भयो होइन। अनि अब कृष्ण अष्टमीमा कृष्णको मन्दिरमा मानिसहरू नै गएनन्, तीज मनाइएन राम्रोसँग होइन। यसो गर्दै जाँदाखेरि हाम्रो धार्मिक क्रियाकलाप र अभ्यासमा पनि मानिसहरूले बिर्सिँदै जाने हो कि यसो भन्ने शङ्काहरू पनि उत्पन्न भएको छ। के लाग्छ यहाँलाई? यो चाहिँ यस्तो हो, 1 वर्ष नगर्दैमा बिर्सिन्छ त। यो महामारी जस्तै कोरोना भन्ने सङ्क्रमण के हाम्रो अब यो अहिलेदेखि गएर कहिले बन्द नहुने हो र? एक दिन त बन्द हुनै पर्छ नि भन्न खोजेको। निकास आउँछ। जस्तो अब सरकारले पोहोर परार भिड नगर भनेको थियो त? थिएन नि। अब आगो पनि अथवा यो कोरोनाको यो साम्य भएपछि फेरि नगर भन्दैन होला। भन्नुपर्छ यो हामीले बुझ्नुपर्छ। किनकि यो समय परिस्थिति अनुसार चल्न सिक्नुपर्छ। त्यहाँ चाहिँ अब त्यो जात्रै रोक्ने, कृष्ण अष्टमी नमनाउने भने होइन। त्यहाँ पुजारीले मात्रै कृष्णको आराधना गर्ने, अरूले बाहिरबाट आफ्नै घरमा पनि गर्न सकिन्छ। त्यसै गरी रस तान्नलाई पनि अब त्यहाँ तान्नै पर्छ यदि हाम्रो संस्कार मेटिन्छ। किनभने कतिपय कुरा त संस्कार मेट्नु चाहिँ हुँदैन। तर हामीले जुठो पर्या बेला घरको नित्य पूजा रोक्छौँ कि रोक्दैनौँ? यसै गरी यो परिस्थिति पनि एउटा यसै गरी आएको समय एउटा घटना हो। त्यो घटनाले केही समय, किनभने भगवान अबुझ होइन नि, भगवानलाई थाहा छैन र परिस्थिति। यो कोभिडको कारणले मृत्यु भएका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अब प्रहरीहरूले या सुरक्षाकर्मीहरूले नै गाड्ने प्रचलन छ। यो कारणले चाहिँ अब धार्मिक प्रक्रियामा नै आघात पुर्याएको यो खालको टिप्पणीहरू पनि आइरहेका छन्। अब जसरी हाम्रो दागबत्ती दिने अनि जलाउने प्रक्रिया छ यो भएन भन्ने कुराहरू पनि आइरहेको छ। यहाँलाई के लाग्छ यस विषयमा? अब यस्तो पनि छ, अब अहिले हामी दागबत्ती दिन जाने मान्छेलाई सुरक्षा हुन्छ भन्ने कन्फर्म छ त? छैन नि। हामीले अलिकति बुझ्ने पनि कोसिस गर्नुपर्छ। हामी धार्मिक अभियन्ताहरू जो हुनुहुन्छ, हामी संस्कारलाई मेट्न खोजेको होइन, यो परिस्थिति र बाध्यतालाई सम्झिनुपर्छ यसलाई। त्यस कारणले हाम्रो दाह संस्कार, हाम्रो धर्म जुन कर्मकाण्डको नियममा धर्म संस्कार अनुसार त गर्नुपर्छ नै।
मृत भएपछि लास नमिल्यो भने कुसको पुतला बनाएर पनि गर्नुपर्छ भन्ने हाम्रो शास्त्रीय विधान छ। अब त्यहाँ जाने बित्तिकै सबै लास हुने सम्भावना पनि, आफू पनि लास भइने सम्भावना भएपछि त पहिला सुरुमा चाहिँ आफूलाई बचाउनु पर्यो, अनि सेकेन्डमा मात्रै मन्दिर जाने अनि संस्कारलाई बचाउने हो। व्यक्ति बचेन भने संस्कार बच्दैन। यो कुरा व्यक्तिले बुझ्नु जरुरी छ। यदि त्यहाँ हामीले ठिक छ दाह संस्कार गर्दाखेरिमा हामीलाई सङ्क्रमण हुँदैन र सरकारले त्यसो गर्न नदिएको भने यो अन्यथा हो। कतिपय पूजापाठ विधि विधान श्राद्ध तिथिहरू चाहिँ हामीले चलाउनै पर्ने अवस्था हुन्छ, अनि पण्डितलाई बोलाउँदा सङ्क्रमण होला, त्यही भएर चाहिँ मानिसले भर्चुअल माध्यमबाट नै श्राद्ध गर्ने, तिथिहरू चलाउने, पूजाआजा गर्ने गरिरहेका छन्। ब्राह्मण भोजन यस्तो छ, सबैभन्दा पहिला अझ हजुरहरूलाई थाहा छैन हाम्रो मारवाडी समुदायमा हामीहरूको जस्तो पिण्डदान हुँदैन। उहाँहरूले ब्राह्मण भोजनलाई नै श्राद्ध मान्दछ। अब तपाईँ भर्चुअलमा भोजन कसरी गर्नुहुन्छ? जब नमो ब्राह्मण्य देवाय गो ब्राह्मण्य हिताय च जगद् हिताय कृष्णाय गोविन्दाय नमो नमः। किनभने ब्राह्मण भनेको एकदम पवित्रता ग्रहण गरेको व्यक्तिलाई भनिन्छ। ब्राह्मण भनेको जनै लाउने, ढाका टोपी लाउने मात्रै र अनि म चाहिँ फलानु उपाध्याय भनेर ब्राह्मण हुँदैन। कर्म ब्राह्मणको गरेको, आचरण शुद्ध भएको, पवित्रता ग्रहण गरेकोलाई ब्राह्मण भनिन्छ। पवित्रता भनेको फेरि शारीरिक, मानसिक र बाह्यिक भन्छ। वचनमा पनि शुद्धता, मनमा पनि शुद्धता र कर्ममा पनि शुद्धता, तीन लेभलमा शुद्ध भएको ब्राह्मणको त्यो तरङ्ग उसको नजिकमा पर्दा उसको भाइब्रेसनले नै त्यहाँ काम गरिरहेको हुन्छ। यहाँले नै अघि भर्खरै भन्नुभयो समय र परिस्थितिलाई मध्यनजर गरेर हामीले चाहिँ हामी बाँच्यौँ भने धार्मिक क्रियाकलापहरू अगाडि बढ्छन् भन्नुभयो। मनबाट नै हामीले अब भगवान् सम्झ्यौँ भने भगवान् हुन्छ भन्नुभयो, अनि फेरि अहिले चाहिँ पण्डित नै आउनुपर्छ भन्नुभयो। यस्तो छ नि त, कतिपय चाहिँ अब कुललाई, संस्कारलाई तपाईँ जुन लेभलमा अघि नै मैले भनेको लेभल भनेको हाई लेभलको भन्दै थिएँ, यहाँलाई त्यो ज्ञान मार्गको कुरा हो। अहिले तपाईँले सोधेको प्रश्न भक्ति मार्गको कुरा भयो है। ज्ञान भक्ति र वैराग्य हुन्छ। सन्यासीहरू वैराग्य मार्गमा पुगेका हुन्छन्, यो दुइटैभन्दा माथि उठेको हुन्छ, भन्नुभयो नि। अब भक्ति मार्गमा चाहिँ सर्वप्रथम एबीसीडी कपुरी क मोटो ख पढ्नुपर्ने हुन्छ। यानि कि मन्दिर जानुपर्छ, अबिर दल्नुपर्छ, अनि कसैलाई नराम्रो बोल्नुहुन्न, पाप लाग्छ भन्ने एउटा चाहिँ नियम कानुन हुन्छ। त्यो नियम कानुन उसले मानेपछि बल्ल ज्ञान आउन थाल्छ। अनि ज्ञान आइसकेपछि उसले फर्केर फेरि कपुरी क मोटो ख 12 क्लास पास गरेर पढ्नु पर्दैन, भन्नुभयो। अघि भनेको कुराहरू चाहिँ अलिकति माथिल्लो लेभलको ज्ञानी व्यक्तिहरूले चाहिँ गर्ने नियमहरू मात्रै मैले बताएको। यस्तो बेलामा, यस्तो परिस्थिति आएको बेलामा त्यो पनि लागू गर्न सकिन्छ है भनेर म आफूले बुझेको कारणबाट चाहिँ म यसरी गर्छु है भनेर यहाँलाई सङ्केत गरेको हो। अब हामी कोभिडलाई अलिकति छोडौँ अनि अर्को विषयमा, धर्मसँगै जोडिएको अर्को गम्भीर विषयमा लागौँ। यो हिन्दू धर्म र योसँग जोडिएको जातीयताको सवाल चाहिँ अहिले पछिल्लो समय अलि ठुलै रूपमा उठ्न थालेको छ। हिन्दू धर्ममा चाहिँ जात जातिलाई भेदभाव गर्ने प्रचलन छ भनेर भनिरहेको अवस्था छ। के छ, हिन्दू धर्मले जात जातलाई भेदभाव गर्नु, दलितहरूलाई तलै राख्नु, हेप्नु, यो खालको केही भनेको छ या मानिसको गलत बुझाइले यो क्रियाकलापहरू अगाडि बढिरहेको छ? हिन्दू धर्ममा जात छुट्याएको छैन र दलित भनेर जुन बरु अहिले चाहिँ जात छुट्याइयो, शास्त्रमा छुट्याएको छैन। शास्त्रले चाहिँ नि कामलाई मात्र विभाजन गरेको। कोही व्यक्तिले कपडा सिउँछ भने उसलाई अब त्यो सिलाइको नाम दिनु परिहाल्यो, जसले कपडा सिउँछ। कसैले भाँडा बनाउँछ भने त्यसलाई कुमाली भन्नुपर्ने भयो। अनि जसले पुरोहित कर्म गर्छ उसलाई ब्राह्मण भन्ने चलन थियो। त्यो काम अनुसार चाहिँ उसलाई चाहिँ विभाजन थियो, तर जात मान्छेलाई चाहिँ जात छुट्याएको थिएन। र मनुस्मृतिमा भनिन्छ जन्मतो जायते शूद्र कर्मणा ब्रह्म उच्यते। जन्मदा उनीहरूमा कुनै प्रकारको शूद्रको जस्तै विचार हुन्छ अरे, बुझ्नु पनि। जहाँ पनि जाने, जे पनि गर्ने, जे मन लाग्यो उसमा ज्ञान छैन। त्यही भएर जन्मदाखेरिमा सबै शूद्र हुन्छ। जो कर्मको आधारमा, कामको आधारमा उसलाई चाहिँ विभाजन गरिएको हो। यहाँ ढले मलाई हस्पिटल लग्यो भने मलाई अब तपाईँहरूले अहिले भनेको भाषामा दलितकै पनि ब्लड दिनुपर्ने हुन्छ नि त हस्पिटलमा, होइन? मेरो शरीरमा चाहिँ त्यो ब्लडमा चाहिँ दलितको ब्लड घुमिरहेको हुन्छ नि त, होइन? अनि आएर म दलितलाई छुनुहुन्न भन्ने कहीँ लेखा हुन्छ? यो शास्त्रमा कहीँ पनि छैन। मानिस एउटै हो। र नर र नारी पनि पछि भेद भएको प्रकृतिले को कारणले गर्दा त मानिस हो। मानिसमा काम अनुसारको अब त्यो एउटा विभागहरू होलान्,
छुट्याए होला, तर वेदमा यस्तो कहीँ पनि लेखेको छैन, कुनै पनि शास्त्रमा चाहिँ छुवाछुत लेखिया छैन। यो धर्म संस्कृति सम्बन्धी अग्रणी व्यक्तिहरू, पण्डित गुरुजीहरू हुनुभयो नि, उहाँहरूको कुरा चाहिँ मानिसले अलि गहन रूपमा लिने गर्दछन् होइन। यहाँहरूले पनि अब धर्म संस्कृतिले भनेको छैन है भनेर मानिसहरूलाई केही जनचेतना दिनुभयो भने पनि उनीहरूले अलि सकारात्मक रूपले गहन गर्न सक्छन् कि यहाँहरूले केही प्रयास गर्नु भएको छ यस सम्बन्धमा? एकदम, किनभने मेरो चाहिँ नि सुरुवातदेखि नै मैले म अहिले चाहिँ 48-49 वर्ष लागि, म 17 वर्षदेखि नै समान व्यवहार गर्नुपर्छ भन्ने खालको सोच बोकेर हिँडेको व्यक्ति हुँ। र जस्तै अहिले जातको कुरा यहाँले गर्नुभयो नि, मानौँ एकछिनको लागि म चाहिँ नुहाई धुवाई गरेर धोती फेरेर होइन चोखो जल लिएर कुनै मन्दिरमा गइरहेको छु चढाउनलाई भने, अब तपाईँले जो चाहिँ अब दलित भन्नुभयो, त्यो दलितले चाहिँ भालेर चाहिँ रक्सीको बोतल लिएर त्यहाँ आयो भने कमसेकम म नुहाएर आएको चोखो आएको व्यक्तिलाई एकछिन नछो है पर बस है भन्न त पाइन्छ होला नि, होइन र? यही परबस भनेको कारणले गर्दा यसले मलाई हेप्यो, यसले मलाई चाहिँ अर्कै जात सम्झ्यो। किन ऊ पनि त्यसै गरी धोती लगाएर त्यस्तै गरी विधिसँग शुद्ध जल लिएर आउँथ्यो भने उसलाई कहिल्यै पनि निन्दा हुँदैन थियो। वास्तवमा यहाँ हामीले आफूलाई नै जात चाहिँ तल परेको अथवा मलाई यस्तो भयो भन्ने कुरा चाहिँ पवित्रता ग्रहण गर्न नसक्नुको कारणबाट दलित आफै बनिएको हो, दलित बनाएको होइन। पहिला त हामी जनेउ देखाउनु पर्थ्यो, काहीँ चाहिँ हामीले अब कुनै साथी चाहिँ नि आफ्नो विश्वकर्म साथी थियो, उसँगै गएर काहीँ होटेलमा चिया खायो भने गिलास माझ भनेर हामीलाई मलाई पनि परेको छ यस्तो कति, किनभने जनेउ देखाएपछि अनि बल्ल चाहिँ माझ्न नपरेको उदाहरणहरू पनि छन्। तर अहिले छैन। अहिले त जुनसुकै होटेलमा जो पनि गएर खाइरहेको छ, त के जात भनेर कसैले सोधेको थाहा छैन। त्यस कारणले अहिले यो जातभातको कुरै छैन, वास्तवमा झन् त्यसको चाहिँ कुरा चाहिँ बढी भइरहेछ, व्यवहारमा सायद त्यस्तो छैन। यहाँले त भन्नुभयो, तर अस्ति भर्खरको घटना नवराज विकको घटना भयो होइन, यहाँले नि सुन्नु भएको होला। अब हजुर, प्रेम गरेकै कारणले अब गाउँलेहरूले अब यहाँ यस्तो पनि हुनसक्छ, यहाँ यस्तो पनि हुनसक्छ होइन, बुझाइको कमी भयो या के भयो, यहाँलाई के लाग्छ? यहाँ त पक्ष र विपक्ष हुनसक्छ। अब नवराज विकको नै गल्ती पनि त हुनसक्छ नि, होइन? मैले भन्न खोजेको चाहिँ नवराज विक मात्र होइन, अरू पनि यो अन्तर्जातीय विवाह गर्ने अरू पनि यो जातीयताको सवालहरूमा अलि केही भेदभाव। मैले अघि नै पनि यहाँलाई दर्शाएँ, स्वतन्त्रता भनेको व्यक्तिको चाहिँ एक प्रकारको हुनुपर्छ, त्यहाँ चाहिँ विभेद हुनु हुँदैन होइन। अब त्यहाँ माथि यसमा जात पनि पर्दछ, हरेक कुरा पनि पर्दछ, मानव अधिकारको हनन हो यो, त्यसरी विभेद गर्नु पाइँदैन। समाजमा त्यो निन्दनीय पनि छ, कानुनले पनि यसलाई गर्छ र कुनै पनि शास्त्रमा चाहिँ त्यस्तो लेखिएको पनि छैन। यदि त्यस्तो हो भने त्यो सरासर गलत हो। यहाँ धेरै पीडित त अझ म चन्दन लाउने मान्छेले किन चन्दन लाउँछस्, यो टिका ला, मान्छे मेरो घर आउनु पर्दैन भन्ने अहिले धर्मको नाममा त्यस्तो विकृति पनि बढिरहेछ। यसको पक्षमा चाहिँ कसले बोलिदिने? अहिले दिउँसो चाहिँ श्रीमान अफिस जाँदा बेलुका आउँदा श्रीमती चाहिँ क्रिस्चियन बनिसकेका हुन्छ। ती दसैँको टिका नलगाएर लौ न गुरुजी मेरो श्रीमती चाहिँ टिका नलाउने रे, अब के गर्ने होला, केही उपाय छ कि भनेर मेरो परामर्श म कहाँ चाहिँ कतिपय व्यक्ति भन्न आउनुहुन्छ, बुझ्नुहुन्छ नि। जो अब वास्तवमा अब समग्रमा भन्नुपर्दा हाम्रो हिन्दू धर्ममा छुवाछुत र तल्लो जातलाई हेप्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर कहीँ कतै लेखेको छैन। मानिस हो, ज्ञान छैन भने ज्ञान दिनुपर्छ र ज्ञान लिनुपर्छ, सबैलाई चाहिँ राम्रो गर्नुपर्छ। कोही यहाँ जात छैन, तल्लो जात माहल्लो जात छैन। उही जात भनेको चाहिँ एउटा समाजमा टिक्नको लागि एउटा लेभल, एउटा गाउँ, यो गाउँको पानी खाने अब तरिकाहरू छुट्टै, त्यो गाउँको छुट्टै भएको हुनाले त्यसरी चाहिँ भिन्न भिन्न हुँदाहुँदै चाहिँ अब भिन्न भएको हो। मानिस कर्मको आधारमा सर्वश्रेष्ठ हुन्छ, जातको आधारमा होइन है। एकदम, शास्त्रले यही नै भन्छ, कर्मणो जायते जन्तु ब्राह्मण कर्म उच्यते। कर्मणो जायते, कर्मको आधारमा ब्राह्मण भन्दछ। यो महिनावारी बार्नै पर्ने हो कि बार्नु पर्दैन कि के हो, के छ शास्त्र अनुसार? यो चाहिँ म हजुरलाई दुईटा तीनटा एउटा नीति सम्मत बताउँछु। एउटा धर्मशास्त्रमा हुन्छ भने चाहिँ यसलाई बार्नुपर्छ भन्ने नियम राखेको छ। अनि शास्त्रले चाहिँ 4 दिनसम्म महिलाहरू रजस्वला भएको 4 दिनसम्म चाहिँ यसको विभिन्न पक्षहरू हुन्छन्, छुनु हुँदैन र अलि परै छुट्टै बस्नुपर्छ भन्ने नियम छन्। र महिलाहरूले छोएको पानी पनि नखाने अथवा उहाँहरू भान्सामा जान नहुने र उहाँहरूको शयन कक्ष पनि छुट्टै हुनुपर्छ भन्ने धर्मशास्त्रमा लेखिएको छ। दोस्रो कुरा चाहिँ मलाई चाहिँ म दर्शनको विद्यार्थी भएको हुनाले
के पनि लाग्छ भने जुन महिलाहरूको जुन शरीरबाट जुन रज बग्दछ त्यो चाहिँ नि एक प्रकारको चाहिँ अशुद्ध ब्लड, यानि कि हाम्रो शरीरबाट अब निकृष्ट काम नलाग्ने चाहिँ ब्लड बगेको हुनुपर्छ यदि विज्ञानमा जाने हो भने। त्यो नराम्रो काम नलाग्ने ब्लडमा चाहिँ सङ्क्रमण हुने अवस्था पनि आउन सक्छ। त्यस कारणले हामीलाई पहिलाका ऋषि महर्षिहरू चाहिँ वैज्ञानिकै रहेछन् कि क्या हो, यिनीहरूले छुट्टी छुट्टी बस भनेर भनेको, तर त्यसलाई हामीले नबुझेको कारणले छुट्टै छुट्टै जङ्गलमा गोठ बनाएर बस नीतिर पुर्यायौँ जस्तो चाहिँ मलाई लाग्छ। र एक प्रकारले चाहिँ त्यो प्रकृतिले नै दिएको भएको हुनाले अब आजकल एकदम सुरक्षा छ, एकदम ऊ छ भने त कुनै ऊ छैन, त्यसमा भेदभाव छैन। तर पनि त्यस्तो यदि विकारहरू आउँछ, त्यसमा विकृत हुन्छ भने चाहिँ छुट्टै बस्नु राम्रै हो। पछिल्लो समय धर्म परिवर्तनको विषय पनि एकदम मूलभूत रूपमा उठाउनु पर्ने विषय भइरहेको छ। धर्म परिवर्तन गर्ने अब प्रचलन या अब फेसन नै भइसकेको छ धर्म परिवर्तन। यसलाई कसरी लिनु भएको छ यहाँले? ल, सबैभन्दा पहिला त धर्म परिवर्तन गरेर परिवर्तन हुँदैन हैन। धर्म भनेको धारणा हो, सत्य कुरालाई लिने चिजलाई धर्म भनिन्छ। मैले सुरुमा पनि यसलाई भनेको थिएँ, धारा इति धर्म। तपाईँले जुन गुणहरू छन् धारण गर्न योग्य, त्यो गुण तपाईँहरू अँगाल्नुहुन्छ, पवित्रता, सत्यता हैन, एउटा चाहिँ गम्भीरता, अन्तर्मुखता, यस्ता यस्ता चिजहरू जुन देवीका लक्षणहरू हुन्छन्, त्यो अष्टयोगिनीहरू जुन 8 प्रकारका गुणहरू हुन्छन्, शुद्धता, सुख, शान्ति, आनन्द, प्रेम, यस्ता चिजहरू चाहिँ लिनेलाई धर्म भनिन्थ्यो। अहिले आएर हामी पूजापाठ गर्नेलाई धर्म भन्यौँ। वास्तवमा हामीले बुझाउन नसक्नुको कारणबाट नै हाम्रो हिन्दू धर्मलाई चाहिँ बाहिरबाट प्रहार भइरहेको छ। गुरुवर्गहरूले आफ्नो धर्मलाई सही रूपमा ज्ञान दिन नसक्नुको कारणबाट प्रहार भइरहेको छ। र धर्म परिवर्तन गर्दा चाहिँ द्वन्द्व हुन्छ, त्यो राम्रो होइन। नम्बर 1 त धर्म परिवर्तन बुझेको मानिसलाई गराउन सक्दैन कसैले पनि। नबुझेको कारण अल्पज्ञहरू नै यता र उता चालिरहन्छन्। कतिपय व्यक्ति चाहिँ अब प्रलोभनमा आएर हैन, अब जस्तै कसैको चाहिँ छोराछोरी ड्रग लिने अथवा नराम्रो कुलतमा लागेको छ, तपाईँ यो धर्ममा आयो भने तपाईँको छोरा राम्रो हुन्छ भनेर लगेका उदाहरणहरू धेरै छन्। किनभने मेरो स्वयं परामर्श केन्द्रमा मेरो छोरालाई यसरी चाहिँ ठिक हुन्छ भनेर मलाई क्रिस्चियन बनाइयो। अरू चाहिँ मलाई थाहा छैन, अहिले क्रिस्चियनको चाहिँ अलिकति बढी यसमा आक्रमक भएको हो कि हिन्दू धर्मप्रति भन्ने मलाई लागेको छ। कसैको धर्मप्रति आघात पुग्ने गरी तपाईँको विचार, तपाईँको भावप्रति मैले आघात पुर्याउनु राम्रो होइन। यो त मानव अधिकारसँग सम्बन्धित हुन नै हो कि जस्तो मलाई लाग्छ। यसमा चाहिँ कारबाही हुनु नै पर्छ। किनभने कहिले पनि हामीले हिन्दू धर्ममा बन्न आउनुहोस् भन्दैन, किन हाम्रो सत्यता हो नि, परम्परा एकदम सनातन आदि सनातन देवी देवता धर्म हो हाम्रो। हिन्दू भनेपछि यसलाई चाहिँ त्यो सिन्धु नदीको तटवर्तीमा बस्ने भएको हुनाले यसलाई हिन्दू भनेर नामकरण भएको। खास हाम्रो धर्मको नाम आदि सनातन देवी देवता धर्म। हाम्रो त जति बेलादेखि देवी देवता छन् त्यो देवी देवतामा भएका गुणहरू हामीले लिएर अरूलाई त्यही गुण दिनुपर्ने धर्म थियो हाम्रो। यो धर्ममा नै विकृत भयो। धर्म नै अल्पज्ञाका कारणबाट धर्मलाई नै हामीले आफूले आफ्नो धर्मलाई चिनेनौँ। त्यसो कारणले नचिनेको कारणबाट त्यहाँबाट हामीले रसस्वादन गर्न नसकेपछि के हुन्छ त भन्दा यो त्यता पो राम्रो छ कि भनेर यता बिर्सेर त्यता गएको हो। वास्तवमा हाम्रो त कहिल्यै परिवर्तन गर्नै सक्दैन यदि बुझेपछि त। यो जुन नकारात्मक सोचाइहरू छ धर्मप्रतिको, यसलाई चाहिँ अलिक चिर्दै लैजान, अलिक अन्त्य गर्दै लैजानलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? यसको लागि चाहिँ जो धर्ममा जानकार छ त्यस्तो व्यक्तिलाई यहाँहरू मिडियाको ठुलो हात हुन्छ यसमा है। अब आजकल त अब मोबाइलदेखि लिएर टेलिभिजन भयो, युट्युब भयो, हरेक च्यानल मानौँ अनलाइन पत्रिकाहरू हैन, यसमा चाहिँ हजुरहरूको धेरै ठुलो हात हुन्छ। जो एकदम विज्ञ छ त्यो व्यक्तिको बारेमा ल्याएर जुन जनमानसमा ज्ञान प्रवाह गर्ने खालका, चेतना जगाउने खालका कुराहरू चाहिँ प्रोत्साहन अगाडि बढाउनको लागि हजुरहरूले नै भूमिका खेलिदिनु भयो भने यसमा जहाँसम्म लाग्छ हाम्रो धर्म जोगिन्छ होला। हस्, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो अनि धेरै कुराहरूको जानकारी पनि दिनुभयो। दर्शक श्रोताहरू सबैले पनि बुझ्नुभयो होला जुन कुराहरू हामीले बुझाउन चाहिरहेका थियौँ धेरै अगाडिदेखि। धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र जो श्रोताहरूले यो शब्दहरू सुन्नुहुन्छ यहाँहरूले पनि पक्कै बुझ्नुभएको होला। भन्दै अन्तिममा लोका समस्ता सुखिनो भवन्तु। हवस् त, आजलाई यति नै। यस्तै यस्तै प्रस्तुतिका लागि नेटिजन नेपाल हेर्दै गर्नुहोला। नमस्कार।